सुदूरपश्चिम प्रदेश क्षेत्र को सबैभन्दा पुरानो र त्रिभुवन विश्वविद्यालय को आंगिक कैंपस को रूप में रहेको यस डोटी बहुमुखी कैंपस डोटी को स्थापना विक्रम संवत 2017 साल ज्येष्ठ 3 गते भएको हो। स्थापना काल में मानविकी तर्फ परिवीणता प्रमाणपत्र तह का मात्र कक्षाहरू सञ्चालन गरेको यस क्याम्पसले विक्रम सम्वत 2033 सालदेखि सोही संकायतर्फ स्नातक तहका कक्षाहरू समेत सुरु गर्न सफल भयो। विक्रम सम्वत 2056 सालमा शिक्षाशास्त्र संकायतर्फ त्रिभुवन विश्वविद्यालयबाट अनुमति पाई जुन निरन्तर रूपमा चलिरहेको छ। त्यस्तै यस क्षेत्रका दुर्गम र विपन्न परिवारका विद्यार्थीहरूलाई लक्षित गरी स्नातकोत्तर सम्मको अध्ययन आफ्नै घर नजिक गर्न सक्ने वातावरण तयार पार्न विक्रम सम्वत 2067 सालमा मानविकी संकायतर्फ नेपालीमा र विक्रम सम्वत 2068 सालमा समाजशास्त्र विषयमा स्नातकोत्तर तहका कक्षाहरू सञ्चालन गरिए। त्यस्तै व्यवस्थापन विषय पढ्न जिल्ला बाहिर जानुपर्ने बाध्यतालाई हटाउँदै विक्रम सम्वत 2067 सालदेखि नै व्यवस्थापन संकाय अन्तर्गत बीबीएस को पठन पाठन पनि सुरु गरियो। नमस्ते, मेरो नाम चाहिँ राहुल साउथ, मेरो घर पुरुचोकी साथ डोटी। अहिले म चाहिँ डोटी मल्टिपल क्याम्पस बिसिए फोर्थ सेमिस्टर अध्ययनरत विद्यार्थी। हामी चाहिँ 2076 को ब्याच अनि हाम्रो 2076 देखि क्लासेसहरू रेगुलर क्लासेसहरू भइरहेको छ। यहाँ चाहिँ बिसिए डिपार्टमेन्ट अलग छ, हाम्रो ल्याब पनि अलग छ, त्यसै गरेर फिजिकल क्लास र ल्याब वर्कहरू दुइटै सँगै चल्छ। अनि म चाहिँ डोटी मल्टिपल क्याम्पसको पढाइदेखि एकदमै सन्तुष्ट छु। हाम्रो यहाँ एकदमै क्वालिफाइड टिचरहरू हुनुहुन्छ र हामी चाहिँ हजुरहरूलाई, यदि हजुरहरू पनि बिसिए अथवा हुन्छ नि आइटी रिलेटेड फिल्डमा जान चाहनुहुन्छ भने वी स्ट्रङली रिकमेन्ड यु डोटी मल्टिपल क्याम्पस। थ्याङ्क यू। त्यस्तै अहिलेको प्राविधिक शिक्षालाई मध्यनजर गर्दै विक्रम सम्वत 2074 देखि मानविकी संकायतर्फ बिसिए ब्याचलर इन कम्प्युटर एप्लिकेसन विषयको पठन पाठन सुरु गरिएको छ, जसले गर्दा यस क्याम्पसमा प्राविधिक विषयको पठन पाठन पनि थालनी भएको छ। सबैलाई नमस्कार, मेरो नाम राधा रावल, घर रानागाउँ डोटी क्यासिङ गाउँपालिका वडा नम्बर 5 रानागाउँ। हाल म डोटी क्याम्पसमा बिसिए 6 सेमिस्टरमा अध्ययनरत विद्यार्थी हुँ। सुदूरपश्चिमको पहाडी जिल्लामा टेक्निकल विषय बिसिए पढाइ भइरहेको छ। यहाँ ल्याबको व्यवस्था छ अनि दक्ष शिक्षकहरू जाएर पठन पाठन गराइन्छ र समयमै प्रोजेक्ट पनि सिकाइन्छ र अनि इन्टर्नसिप पनि गराइन्छ। यो पढाइप्रति म एकदम सन्तोषजनक छु। म ललित पन्त, हाल म डोटी मल्टिपल क्याम्पसमा बिसिए कोअर्डिनेटर को रूपमा कार्यरत छु। र खासमा अब बिसिए भनेको एउटा ब्याचलर अफ कम्प्युटर एप्लिकेसन भन्छ यसलाई, र बिसिए भनेको खास अल्टरनेटिभ इन्जिनियर भन्छु यसलाई। हामी एउटा इन्जिनियर नै हो, तर अब इन्जिनियर नैसँग भोलि हामी फाइट गर्न सक्छौँ, कम्पिटिसन गर्न सक्छौँ, होइन? र एउटा सबैले पढ्न सक्ने सब्जेक्ट हो, त्यस्तो धेरै डिफिकल्ट पनि छैन, धेरै गाह्रो पनि छैन। यो इन्जिनियरिङ कोर्स नै हो, तर के छ, सजिलो छ। र यसको भन्नुपर्दा यसको फर्मेट कस्तो टाइपको छ भने, यसको फर्मेट हाम्रो यो 4 इयरको हो, चार वर्षको भन्छौँ हामीलाई। र 4 इयरमा 8 सेमिस्टर छ। 8 सेमिस्टर भनेको 1 इयरमा 2 सेमिस्टर हुन्छ, त्यो भनेको 6 मन्थमा 1 सेमिस्टर हुने हो। र यो पढिसकेपछि हामीले त्योभित्र अरू कुराहरू पनि छ, जसरी हामीलाई एकदमै इम्पोर्टेन्ट कुराहरू कम्प्युटर सँगसँगै प्र्याक्टिकलहरू सँगसँगै हाम्रो प्रोजेक्ट भन्ने हुन्छ, द्याट इज मोस्ट इम्पोर्टेन्ट भनौँ, होइन? 3 प्रोजेक्ट छन् हाम्रो, 4 सेमिस्टर, 6 सेमिस्टर र 8 सेमिस्टर, र एउटा इन्टर्नसिप छ जुन 7 सेमिस्टरमा छ। र यो 100 मार्क्सको हुन्छ, र यो गर्न सक्यो भने तपाईँहरू मार्केटको लागि एकदमै गर्न सक्ने मेन पावर हो,
जुनले यो प्रोजेक्ट हामीले गर्न सक्छु इन्टर्नशिप राम्ररी काम गर्न सक्छु फैसिलिटी हामीसँग म अरु त हामी इन्फ्रास्ट्रक्चर सबै कुरा छदै छ मेन कुरा भनेको हामीलाई चाहिने भनेको ल्याब लाइब्रेरी र टीचर हो र ल्याब पनि हामीसँग छ एकदमै ओइल म्यानेजमेन्ट ल्याब छ हामीसँग र यो ल्याबमा हामीले अब जति पनि हो प्र्याक्टिकलको कुराहरू हामी ल्याबमा गर्छौँ प्रत्येक सब्जेक्टको प्र्याक्टिकल नै छ यहाँ हामीसँग र ल्याबपछि हामीलाई लाइब्रेरी हो लाइब्रेरीमा पनि आफ्नो टाइम युज गर्न सक्छौँ र त्यसपछिको पार्ट भनेको हाम्रो के हो टिचर र हामीसँग अभाइलेबल एकदमै एक्सपिरियन्स टिचर अभाइलेबल छ हामी सिक्दा सिक्दै हामी मनोरञ्जन पनि गर्छौँ यसको लागि हामीले एउटा आइटी टुरहरू राखेका छौँ अब आइटी टुर भनेको हामी त्यहाँ घुम्न पनि जाने र त्यहाँ यो सफ्टवेयर डेभलप कसरी गर्छन् सफ्टवेयर कम्पनीहरू कस्ता हुन्छन् के हुन्छन् भनेर तिनीहरूको बारेमा एउटा नलेज पनि गेन गर्छौँ सो यो सँगसँगै के हुन्छ एउटा मनोरञ्जन पनि हुन्छ एउटा सिकाइ पनि हुन्छ तपाईँले पढ्ने भनेको यसको स्कोप हो यसको सर हामीले पढिसकेपछि हामीलाई के युज हुन्छ भन्ने कुरा इम्पोर्टेन्ट छ तपाईँहरूलाई होइन अब यो युज भनेको प्रत्येक स्कुलमा हाम्रो गाउँघरमा पनि प्रत्येक स्कुलमा अब कम्प्युटर आइसक्यो है तपाईँको लागि तपाईँको परिवेशको युजको कुरा गरिरहेको छु है मैले अब यसको युज त स्कोप त धेरै छ तर तपाईँको परिवेशको प्रत्येक स्कुलमा भोलि केही नभए पनि एउटा स्कुलमा टिचर एलिजिबल भइसक्यो तपाईँ ब्याचलर यहाँबाट गर्ने बित्तिकै तपाईँलाई त्यहाँ प्लस टू अथवा माभिमा मजाले बोलाउँछन् त्यहाँ किनभने हामीसँग मेन पावरै छैन त्यहाँ कम्प्युटर पढेको हामी टिचरै पाउँदैन होइन एउटा मेन पोइन्ट तपाईँ अहिले हाम्रो यो के अरे गाउँपालिका नगरपालिकामा एउटा आइटी अफिसर अपरेटरको आवश्यकता नै छ त्यो पनि एउटा इम्पोर्टेन्ट छ भोलि तपाईँले यहाँबाट ब्याचलर गर्ने बित्तिकै आइटी अफिसरमा तपाईँ जोइन हुन सक्नुहुन्छ आइटी म्यानेजर बन्न सक्नुहुन्छ प्रोग्राम डेभलपर अनि वेब डिजाइनर होइन वेब डिजाइन गर्ने प्रोग्राम डेभलप गर्ने अनि त्यस्तै गरेर हामी डेटाबेस एडमिनिस्ट्रेटर डेटाबेस के अरे सिस्टम एनालाइसिस होइन यी यस्ता थुप्रै कुराहरू छन् ती पछि हामी बिस्तारै त्यसको बारेमा म अझ डिटेल कुराहरू गर्दै गर्दैछु र जब पछिको भनेको सेल्फ इम्प्लोइमेन्ट अब सेल्फ इम्प्लोइमेन्ट भनेको भोलि तपाईँ यो जबै गर्नुपर्छ भन्ने कुरा छैन तपाईँले सिकिसक्यो राम्रो तपाईँलाई ज्ञान छ होइन त्यो राम्रो ज्ञान छ भने तपाईँ के गर्न सक्नुहुन्छ आफ्नै इन्स्टिट्युट खोल्न सक्नुहुन्छ आफ्नै सफ्टवेयर कम्पनी खोल्न सक्नुहुन्छ होइन भोलि तपाईँ दुई चारजनालाई सिकाउन सक्ने त्यस्ता इन्स्टिट्युटहरू खोल्न सक्नुहुन्छ आफ्नै कन्सल्टेन्सी फर्म खोल्न सक्नुहुन्छ है यी थुप्रै के छ सेल्फ इम्प्लोइमेन्ट भन्छ आफूले अरूलाई जब दिने त्यस्तो बन्न सक्नुहुन्छ त्यस्तो स्किल तपाईँले यदि बनाउन सक्यो भने यस क्याम्पसमा हाल मानविकीतर्फ स्नातक र स्नातकोत्तर तह तथा शिक्षाशास्त्र र व्यवस्थापनतर्फ स्नातक तहका कक्षाहरू सञ्चालन हुँदै आएका छन् यस क्याम्पसमा शिक्षकहरू 34 जना र कर्मचारी 20 जना कार्यरत रहेका छन् क्याम्पसलाई इएमआइएस सिस्टममा चुस्त दुरुस्त राख्नको लागि कम्प्युटरतर्फ 2 जना कर्मचारी कार्यरत रहेका छन् क्याम्पसमा स्टडी रुम सहितको पुस्तकालय रहेको छ त्यस्तै कम्प्युटर ल्याब सेमिनार हल डिजिटल कक्षा खेल मैदान आदि रहेका छन् म दिलानन्द जोशी सहप्राध्यापक एवं क्याम्पस प्रमुख टोटी बहुमुखी क्याम्पस टोटी म 2050 सालदेखि यहाँ शिक्षण कार्यमा संलग्न छु डोटी क्याम्पसको स्थापना 2017 साल जेठ 3 गते डोटी क्याम्पसको स्थापना भएको हो सुदूरपश्चिमकै सबभन्दा पुरानो त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा 2017 सालमा स्थापित यो क्याम्पसले हाल आएर शिक्षामा मानविकी संकाय व्यवस्थापन संकाय शिक्षा शास्त्र संकाय 3 संकायहरू सञ्चालन गरिराखेको छ र मानवीय संकायभित्र हामीले एउटा प्राविधिक शिक्षा खोल्ने भनेर प्राविधिक शिक्षा सञ्चालन गरेका छौँ जसमा बिसिए प्राविधिक शिक्षाको रूपमा चाहिँ हामीले खोलिएका छौँ र अहिले हाम्रो ब्याच 8 सेमिस्टरमा गइरहेछ 2-3 महिनापछि 8 सेमिस्टर पास भएर हाम्रो चाहिँ प्रोडक्ट बजारमा जान्छ हामीसित 20 कर्मचारीहरू प्रशासनिक कर्मचारी छन् 22 हामीसित फुल टाइम टिचरहरू छन् 13 आन्तरिक स्रोतहरूबाट सञ्चालन गरिरहेका आंशिक टिचरहरू छन् र यसको भौतिक पूर्वाधार विकासको लागि पुरानो भवन निर्माण भएको हुनाले हामीले प्रदेश सरकारबाट एउटा एजुकेसन बिल्डिङ
बाह्र कोठाको तिन तलाको एउटा अन्डर कन्स्ट्रक्सन होइन कि त्यो कन्स्ट्रक्सन हुँदैछ अषाढ मास अन्तसम्म त्यो कम्प्लिट भएर दिने हामीले चाहिँ निर्माण व्यवसायले गरेका छ त्यो प्रदेश शिक्षा निर्देशनालय मार्फतबाट त्यो काम हुँदैछ भने अर्को हाम्रो पुरानो 31 सालमा बनेको जीर्ण अवस्थामा रहेको पुरानो भवन त्यसको लागि प्रदेश सरकार सामाजिक विकास मन्त्रालय थो राष्ट्रिय योजना आयोगमा विशेष अनुदानको लागि हामीले पहल गऱ्यौँ र त्यो पहल गर्दाखेरि हाम्रो त्यो बजेट स्वीकृति भयो बजेट स्वीकृति भएर 13 करोड रुपियाँको हाम्रो त्यो बजेट स्वीकृति भयो र यसै आर्थिक वर्षमा 5,64,00,000 रुपियाँ निकासा भएर प्रदेश सरकार सामाजिक विकास मन्त्रालयबाट हाम्रो 4 तलाको 25 कोठा भएको अत्याधुनिक भवन निर्माणको लागि निर्माण व्यवसायसित चाहिँ कन्ट्याक्ट भइसकेको छ सम्झौता भइसकेको छ मेरो विचारले यसै आर्थिक वर्षभित्रमा हाम्रो एउटा तला निर्माण हुन्छ त्यो बहुवर्षीय ठेटा प्रणाली अनुसार गएको छ 2 वर्षभित्रमा त्यो कम्प्लिट गर्ने भन्ने छ र फेरि हामीले एउटा अब चाहिने हामीलाई एउटा म्यानेजमेन्ट ब्लक हो म्यानेजमेन्ट ब्लकको लागि पनि प्रदेश सरकार थ्रु चाहिँ राष्ट्रिय योजना आयोगमा पहल हुँदैछ 2-3 वर्षपछि हाम्रो भौतिक पूर्वाधारको रूपमा डोटी क्याम्पसमा राम्रो व्यवस्था हुनेछ र त्यसै साथसाथैमा हाम्रो महिला छात्रावास कहिले कहिले 40 जना छात्राहरूलाई टाढाबाट आउने महिलाहरूको लागि हामीले छात्रावासको व्यवस्था गरेका छौँ र छात्रहरूको लागि चाहिँ 12 कोठाको एउटा छात्रावासको व्यवस्था गरेका छौँ यसैले हाम्रो धारणा डोटी क्याम्पसमा समग्र रूपले हामीले शिक्षक कर्मचारी विद्यार्थीहरू सबैले डोटी क्याम्पसलाई शिक्षाको एउटा हब बनाउने चाहिँ हाम्रो प्रमुख लक्ष्य हो र त्यसको साथसाथै अहिले एउटा डोटीको लागि भनेको सुदूरपश्चिमकै लागि एउटा खुसीको कुरा के छ भने त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङको आङ्गिक क्याम्पस चाहिँ स्वीकृति गरेका छ त्यो स्वीकृति गरिसकेर त्यसको भौतिक पूर्वाधार निर्माणको लागि युजिसीमा पत्र पठाइसकेका छ अब युजिसीबाट केही रकम निकासा भएपछि भौतिक पूर्वाधारको लागि काम सुरु हुन्छ र गुरु योजना निर्माणको लागि एउटा टिम इन्जिनियरिङ पुलचोकबाट आउँछ इन्जिनियरिङको टिम आउँछ त्यसले चाहिँ गुरु योजना बनाउँछ र भौतिक पूर्वाधारको काम पनि सायद मेरो विचारले यसै आर्थिक वर्षभित्र सुरु हुन्छ होला त्यो चाहिँ कम्प्लिट रूपमा हामीले त्रिभुवन विश्वविद्यालय नेपाल सरकार र अस्ट्रेलियन गभर्मेन्टको बिचमा एउटा सम्झौता भएर एउटा ठुलो ड्रिम प्रोजेक्टको रूपमा त्रिभुवन विश्वविद्यालयले पहिलोचोटि सुदूरपश्चिममा इन्जिनियरिङ कलेज स्थापना गरेको छ आङ्गिक क्याम्पसको रूपमा डोटी क्याम्पस जहाँ यहाँको विद्यार्थीहरूको माइग्रेट हुने जुन अवस्था छ त्यो माइग्रेटलाई रोक्नको लागि माइग्रेसन रेटलाई रोक्नको लागि क्वालिटीयुक्त एजुकेसन दिने हाम्रो लक्ष्य छ यसको सिलसिलामा हामीले किए लिनलाईको लागि हामीले फाइनल पिआरटी गरिसकेका छौँ अब अनुगमनको फेरि एउटा फलोअप टिम आउँछ त्यो फलोअप टिम आइसकेपछि अनि त्यसले फलोअप टिमले हामीलाई मुख्य गरेर त्यसको चाहिँ फलोअप टिमको रेकर्ड माथि चाहिँ रिपोर्टहरू गइसक्यो भनेपछि सायद हामी किए पनि प्राप्त गर्छौँ किए प्राप्त गर्नेमा फाइनल पिआरटी गर्नेमा पहाडी क्षेत्रमा रहेका क्याम्पसहरूमध्ये डोटी क्याम्पस नै पहिलो हो जस्तो लाग्छ मलाई 178 क्याम्पसले अप्लाई गरेका थियो किए फाइनल पिआरटीमा किएको लागि त्यसमध्ये 68 क्याम्पस चाहिँ सेलेक्ट भएको थियो 68 क्याम्पसमध्ये हाम्रो क्याम्पस पढ्यो सायद त्योभन्दा पहिले नम्बरमा हाम्रो क्याम्पस पढ्यो हाम्रो चाहिँ भौतिक पूर्वाधारको एउटा ठुलो समस्या थियो त्यो भौतिक पूर्वाधार प्रदेश सरकार केन्द्रीय सरकारको कारणले 2 वर्षभित्र हामीले कम्प्लिट गर्छौँ र भौतिक पूर्वाधारमा सबभन्दा राम्रो शैक्षिक गुणस्तर बनाउनको लागि भौतिक पूर्वाधार नै आवश्यक हुन्छ त्यसमा चाहिँ डिजिटलाइज अथवा नयाँ प्रविधिबाट शिक्षण क्रियाकलाप गर्ने हाम्रो क्याम्पसको योजना रहेको छ थप जानकारीको लागि यस क्याम्पसको वेबसाइट www.dmc.edu.np फेसबुक पेज डोटी मल्टिपल क्याम्पस फोन नम्बर 0994411110 र info@domc.tu.edu.np मा सम्पर्क गर्न सक्नुहुनेछ